नमस्कार एबीसी चेकको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। अदालतको एउटा आदेशले अहिले राष्ट्रिय राजनीतिमा तरङ्ग सिर्जना भएको छ। विशेषतः माओवादी नेताहरू त्यसको जवाफमा लाइन नै लाग्नुले उनीहरू झस्किएको प्रश्न छ भने विकसित घटनाक्रमसँग जोडेर विश्लेषण गरेर आफ्नै कोण प्रस्तुत गर्नेको पनि कमी छैन। खासमा आदेश हो प्रचण्डलाई फौजदारी कसुरमा पक्राउ गरी अनुसन्धान गर्न माग गरिएको रिट दर्ता गर्ने। 2076 माघ 1 गते माघी पर्वका दिन टुँडीखेलमा आयोजित कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले द्वन्द्वकालमा मारिएका 5,000 जिम्मेवारी आफूले लिएको अभिव्यक्तिलाई लिएर अधिवक्ता ज्ञानेन्द्र राज आरण लगायतका 25 र कल्याणी बुढाथोकी लगायतका 9 सर्वोच्चमा रिट दर्ता गर्न खोजे तर दर्ता हुन सकेन। दरपिट भएपछि पुनः कार्तिक 24 गते भएको दरपिट विरुद्ध उनीहरू मङ्सिर 7 गते पुनः सर्वोच्च अदालतमा दरपिट विरुद्ध रिट लिएर पुगेका थिए। सो रिटमा सुनवाई गर्दै शुक्रबार न्यायाधीशद्वय ईश्वर प्रसाद खतिवडा र हरिप्रसाद भुइँयालको इजलासले उक्त रिट दर्ता गर्न आदेश दिएको हो, जसले द्वन्द्वकालीन मुद्दाहरूलाई टुङ्गोमा नपुर्याउँदा टाउकोमाथि तरबार झुन्डिएको अवस्था भोगिरहेका प्रधानमन्त्री प्रचण्डमाथि एउटा अर्को प्रहार भएको छ। कहिले आफ्नै पूर्व लडाकु आफू विरुद्ध प्रयोग हुने त कहिले अन्तर्राष्ट्रिय अदालतको त्रास देखाइने उनका लागि अहिले आफ्नै बोली भारी पर्ने त होइन भन्ने अवस्था सिर्जना भएको हो। यो परिस्थितिमा के प्रचण्ड अब जेल जाने अवस्था आएको हो त? के छ रिट निवेदकका माग? को हुन् रिट दायरकर्ता र वर्तमान राजनीतिक परिस्थितिमा त्यसले उत्पन्न गरेको आशंकाको खाडल के हो? यो अवस्था आउनुमा कहाँ चुक्यो माओवादी र यो अदालतले यो रिट दिइसकेपछि भोलिका दिनमा यस्ता घटना दर्ता हुने क्रम बढ्ने हो कि भन्ने प्रश्न र किन दोहोरिरहन्छन् यस्ता घटना? यी र यस्तै प्रश्नहरूको जवाब आजको एबिसी चेकमा हामी खोज्ने प्रयास गर्नेछौँ। सुरुमा हेरौँ प्रचण्डको यो भिडियो। मैले 17,000 मान्छे मारेर आएको भन्ने तथ्याङ्क भन्ने गरिएको छ। साथीहरू र आदरणीय जनसमुदाय, यो सत्य होइन, यो सत्य होइन। सत्य के हो? सत्य के हो मलाई भन्न दिनुहोस्। सत्य के हो भने हिजोको सामन्ते राजाहरूले 12,000 मारेका हुन्, मलाई 5,000 जिम्मा दिनुहुन्छ भने म लिन्छु। तर राजाहरूले मारेको 12,000 चाहिँ कुरा नहुने। हिजोको राज्यले मारेको 12,000 17,000 मध्ये 12,000 चाहिँ कुरा नहुने। राज्यले मारेको पनि मेरै टाउकोमा हाल्ने गरियो भने यो न्याय हुँदैन। यो वर्तमान प्रधानमन्त्री प्रचण्डले 2076 माघीको अवसरमा काठमाडौँको खुला मञ्चमा आयोजित सभालाई सम्बोधन गर्दा दिएको अभिव्यक्ति हो, जहाँ द्वन्द्वका क्रममा मारिएका 17,000 मध्ये आफूले 5,000 जिम्मा लिन सक्ने बताएका उनले आफूलाई 17,000 मारेर आएको आरोप लागे पनि त्यो सत्य नभएको तथा हिजोका सामन्ती राजाहरूले 12,000 मारेका छन् भनेर भनाइराखेका छन्। जहाँ 5,000 जिम्मा दिए आफू तयार भएको बताउँदै उनले हिजोको राज्यले मारेको 12,000 कुरा नहुने, त्यो पनि मेरै टाउकोमा हाल्यो भने न्याय हुँदैनसम्म भन्न भ्याएका छन्। प्रचण्डको यस्तो अभिव्यक्तिले द्वन्द्वको समयमा भएको व्यक्ति हत्यामा उनको संलग्नता पुष्टि हुने भन्दै निवेदनमा उनलाई पक्राउ गरी अनुसन्धान र कारवाही गर्न माग गरिएको छ भने अभियोगमा कारवाही गरिपाउँ भनेर रिट दायर गर्ने मुख्य रिट निवेदकहरू पनि नेपाली काङ्ग्रेसका जिम्मेवार कार्यकर्ता अब नेतै भनौँ नेतै हुन्। प्रमुख निवेदक ज्ञानेन्द्र राज आरण नेपाली काङ्ग्रेस बागमती प्रदेश महाधिवेशन प्रतिनिधि हुन् भने जितेन्द्र मोक्तान केन्द्रीय महाधिवेशन प्रतिनिधि हुन्। काङ्ग्रेससँग सहकार्यमा रहेको बेला जिम्मेवार नेता नै आफू विरुद्ध अघि बढ्नुलाई माओवादीले शङ्काको दृष्टिले पनि हेरेको छ। जहाँ घटना चाहिँ मोक्तान किसानियामा रेलीमाया मोक्तानको माओवादीहरूले अपहरणपछि खुकुरीले काटेर हत्या गरेको विषय हो। दोरम्बा हत्याकाण्डको सुराकी भन्दै स्वास्थ्य स्वयंसेविका रेलीमायालाई अपहरणपछि यातना दिएर मारिएको मानवाधिकार आयोगले जनाएको छ भने आरणका पिता तत्कालीन काङ्ग्रेस नेता तथा गाविस अध्यक्ष टिकाराम आरणको पनि माओवादीले अपहरणपछि हत्या गरेका थिए। त्यसमध्ये लामो समयदेखि सङ्क्रमणकालीन न्याय निरूपणको आन्दोलनमा रहेका आरण यसअघि नै प्रचण्डको यो भाषणलाई लिएर रिट दर्ता गर्न खोजे पनि दरपिट हुँदै आएको थियो। तर राष्ट्रपतिको निर्वाचनको मुखैमा रिट दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएपछि भने यसले ठुलै तरङ्ग सिर्जना गरेको अवस्था छ, जसलाई लिएर असन्तुष्ट माओवादीले त विज्ञप्ति नै जारी गरेको छ
र यो सत्य निरूपण तथा बेपत्ता आयोगको क्षेत्राधिकारको विषय भएको र कारबाही अगाडि नबढाउन चेतावनी दिएको छ। बृहत शान्ति सम्झौता संविधान र अग्रगामी उपलब्धिहरू विरुद्ध हुने कुनै पनि गतिविधिलाई आफ्नो दलले नस्वीकार्ने महासचिव देव गुरुङद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनेको छ, जहाँ पूर्व माओवादी नेता तथा जनयुद्धका कमान्डर अहिले नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पनि प्रधानमन्त्रीलाई मुद्दा लगाएर न्यु खोजिएको तर्क गरेका छन्। अर्थात् बालवाला प्रधानमन्त्रीलाई गिरफ्तार हुने गरेको मुद्दामा रिट निवेदन दर्ता गर्नु भनेर अदालतले गरेको कुरा यो प्रधानमन्त्रीलाई जिस्काइरहेको, आन्दोलनलाई जिस्काइरहेको, शान्ति सम्झौतालाई जिस्काइरहेको रूपमा बुझेको भनेर उनले प्रतिक्रिया दिएका छन्। हामी फेरि एक ठाउँमा आउनुपर्छ। मैले त आफ्नो मन बनाइसकेको छु, नजिकै साथीले भनिसकेको छु। हामी चाहिँ एकैचोटि पार्टी एकता मात्रै भनेर गल मिलाउनु भन्दा पनि बहस गरौँ, पहिले एक ठाउँ जम्मा भयौँ, यसको समीक्षा गरौँ, हामीले कहाँ चुकौँ, कसका के कमजोरी भए निर्ममतापूर्वक समीक्षा गरौँ। त्यही मिल्न सक्नेहरू जति एकै ठाउँमा आउँ, एउटै पार्टी बनाऊ, समय लाग्छ भने एउटा गठबन्धन बनाऊ, पहिले एउटा मोर्चा बनाऊ, र त्यो पनि सकिन्न भने कारगत एकता गरौँ। जस्तै अहिले चाहिँ यत्रोजना आक्रमण भइरहेछ, माओवादी जनयुद्धलाई चाहिँ एउटा अपराधीकरण जुन गर्ने प्रवृत्ति भएको छ, एउटा बहालवाला प्रधानमन्त्रीले मुद्दा लाउने हो, यो न्यु खोज्या होइन। 3 वर्ष अगाडिको एउटा भनेको सामान्य कुरालाई लिएर बहालवाला प्रधानमन्त्रीले गिरफ्तार गर्ने मुद्दा लगा भनेर फेरि चाहिँ लगाउन मिल्छ भन्ने निर्णय गर्ने भनेको त्यो न्यु खोज्या होइन, जिस्किया होइन त्यो। त्यसै भएर हो यस्ता कुरामा सहकार्य त हामी गर्न सक्छौँ नि, हामी सबै मिलेर किन आवाज निकाल्छौँ, किन सडकमा हामी निस्कन सक्दैनौँ, सक्छौँ। त्यसले सक्नेहरू, विचार मिल्नेहरू एकै ठाउँमा एउटै पार्टी बनाऊ, विचारमा अलिक फरक हुनेहरू एउटा मोर्चाबन्दी गरौँ, त्यो पनि मोर्चा पनि अहिले नबनाउने हो पनि कारगत एकता गरौँ, यस्ता मुद्दामा चाहिँ सहकार्य गरौँ। त्यसो हुन सक्यो भने नेपालमा फेरि हामीले एउटा अजय शक्ति हामीले निर्माण गर्छौँ, त्यसले परिवर्तन ल्याउँछ, हाम्रो शहीदहरूको सपना पुरा गर्छ, बेपत्ताहरूको सपना पुरा गर्छ। हुन त बृहत शान्ति सम्झौतामै संविधान सभा मार्फत संविधान निर्माण, आफ्ना लडाकुको उचित व्यवस्थापन र द्वन्द्वकालका घटनाको सम्बोधन पक्का गरेपछि माओवादी शान्तिपूर्ण राजनीतिमा आएको हो। तर संविधानमाथि नै प्रश्न उठिरहेको अहिलेको अवस्थामा लडाकु शिविरमा भएका भ्रष्टाचारका विषय हुन् कि अहिले उनीहरूको उपचारमा भइरहेको व्यवस्था होस् जसले यी पूर्व लडाकु माओवादी विरुद्ध अर्को दलले प्रयोग गर्ने स्थिति नै देखिसकेको छ। यसको अर्थ यहाँनिर अलिकति थपौँ, राज्यतर्फबाट पीडित हुने माओवादी पक्षका मान्छेहरू पनि छन् जसलाई प्रयोग गर्ने र माओवादी विरुद्ध प्रयोग गर्ने अवस्था पनि भइरहेको अवस्था छ। त्यस्तै बारम्बार नेतृत्वमा पुग्दा पनि माओवादी द्वन्द्वकालका मुद्दाहरूलाई सम्बोधन गर्न तदारुक्त देखाउन सकिरहेको छैन भने आयोगले समेत काम गर्न सकेको छैन। यो छानबिन तथा बेपत्ता पारिएका व्यक्तिहरूको यो न्याय निरूपणका लागि बनेको जुन आयोग छ त्यो पनि कार्यकर्ता भर्ती केन्द्रमै सीमित बनेको छ, जसले काम गर्न सकिरहेको छैन। यहाँनेरि आजको यो रिट दर्ता गर्न आएको आदेशमा पनि बुझ्नुपर्ने कुरा के छ भने माओवादीले एकातिर हाम्रो यो आयोगको काम हो तपाईँको क्षेत्राधिकारको होइन भनेर भन्ने, अर्कातिर आयोगले पनि काम नगर्ने यो दोधारेपूर्ण अवस्था छ र यो अल्झिरहेको छ। यसैलाई केन्द्रित गरेर त्यो आदेशमा भनिएको छ यो न्याय पाउने कुरा, न्यायका लागि पहल गर्ने कुरा अनन्तकालसम्म अल्झिरहन सक्दैन, यसका लागि एउटा बाटो दिनुपर्छ र यो रिट दर्ता गर्नुहोस् भनिएको छ। अर्थात् माओवादी आफैले अल्झाइरहेको यो विषय छ, भलै त्यसका बारेमा के छ हामी विस्तृतमा अगाडि भन्नेछौँ, त्यसका पक्षहरूका बारेमा कुरा गर्नेछौँ। अहिले यति बुझ्न सकिन्छ कि माओवादीले टुङ्गोमा पुर्याउन सक्नुपर्ने अवस्था अथवा चाहिँ यो हुन त माओवादीको मात्रै नभएर यो सम्पूर्ण दलको पनि एउटा साझा ऊ यो जिम्मेवारी हो। तर त्यसो भन्दै गर्दा शान्ति सम्झौताको दुई पक्ष काङ्ग्रेस र माओवादी यो दुइटै सरकारमा छन्। तत्कालीन रूपमा काङ्ग्रेस सरकार पक्ष र द्वन्द्वरत पक्ष माओवादी दुइटै हुँदा पनि यो किन पुरा भइरहेको छैन प्रश्न यहाँ छ। जसले माओवादी नेतृत्वमाथि यो बार्गेनिङको अस्त्र बन्दा अहिले अदालतले दिएको आदेशले पनि विभिन्न प्रश्न उब्जाएको छ। पछिल्लो समय विकसित घटनाक्रमले प्रचण्डमाथिको यो प्रयासलाई एमालेका नेताहरूले त सङ्कटकै संज्ञा दिएका छन्। यहाँनिर अलिकति फेरि के पनि जोड्न सकिन्छ भने यदि यो मुद्दा दर्ता भएर प्रक्रियामा अगाडि बढ्यो भने आयोगतर्फको यो आयोगले काम गर्ने भनेर जुन 6 महिनामा यो द्वन्द्वका विषयहरूलाई सम्बोधन गर्ने भन्ने कुरा थियो त्यो त सकिएर यतिका वर्ष आइसकेको छ। आयोगले पनि काम गर्न सकेन भनेर यो बाटो खुल्ने एउटा माध्यम पनि बनेको छ। यो प्रचण्ड काङ्ग्रेस जानुको कारण समेत यही रहेको दावी गरिरहेका नेता गोकुल बास्कोटाले अस्ट्रेलिया जान लाग्दा आफूले बचाइदिएको टिप्पणी नै गरेका छन्।
2073 असारमा अस्ट्रेलिया भ्रमणमा जान लाग्दा द्वन्द्वकालीन घटनाको विषयलाई लिएर गतिविधि हुन सक्ने देखेपछि प्रचण्डको भ्रमण रद्द भएको प्रसङ्गलाई जोडेका उनले यसैबाट बाँच्न काङ्ग्रेसको हात समातेको आरोप लगाएका छन्। अर्थात् त्यति बेला हामीले बचाइदिउँ, अहिले आएर फेरि काङ्ग्रेसले यही कुरालाई उछाल्छ आफ्ना मार्फत र विदेशी शक्ति राष्ट्रहरूले पनि त्यसमा खेल्छन् र आफू फेरि दबाबमा पर्छु भनेर प्रचण्डले काङ्ग्रेसको हात समातेको भनेर गोकुल बासकोटाले भनेका छन्। अर्थात् माओवादीले पुरा गर्न नसकेको र अल्झाइरहेको यो जुन विषय छ, अथवा भनौँ सरकारले पनि, अथवा यो द्वन्द्वकालीन मुद्दाको विषय र एउटा पीडित पक्ष जहिले पीडित भइरहने अन्यायको भोकमा भइरहने अवस्था छ, यसले स्वयं उनीहरूमाथि पनि एउटा दबाबको अवस्था अहिले सिर्जना गरिरहेको छ र त्यसका लागि बच्न र त्यसका लागि चाहिँ त्यसबाट निकास पाउन, त्यो लिङ्गरिङ गर्न सहयोग गर्न उनीहरूले पार्टीको साथ सहयोग र परिवर्तन गरिरहेका हुन्छन् र यो चाहिँ कहीँ गए पनि छोडिँदैन है भन्ने खालको सन्देश दिने गरेर गोकुल बासकोटाले एउटा अभिव्यक्ति दिएका छन्। त्यो राजनीतिक दल हो, त्यो सिकारी हो, त्यो लुकेर तिर चलाउने, त्योभन्दा बाहेक के गरेको छ माओवादीले? अहिले काङ्ग्रेससित के टाँसिया छ? काङ्ग्रेससित टाँसिनेको एउटा कारण छ, काङ्ग्रेसले यो 17,000 मारा हो, यो ज्यान माराहरूको पार्टी हो भनेर भनिदियो भने उसका अन्तर्राष्ट्रिय मालिकहरूले त्यही मुद्दा उठाउनेछन्। त्यसैले काङ्ग्रेसको टाँगामुनि घुस्रेर छाला जोगाउनका निम्ति काङ्ग्रेसको पुच्छर बनेको त्यही होइन? बाँकी के छ, के लुकाउनु पर्ने छ? किनभने अन्तर्राष्ट्रिय अदालतमा मुद्दा नचलोस् भन्ने, चल्ला भन्ने डर प्रचण्डलाई धेरै छ। हामीलाई थाहा छँदैछ त, अस्ट्रेलिया जाँदा केपी ओली सरकार हुँदा हामीले रोकिदिनु पऱ्यो होइन, उहाँ मुद्दा परेर छ, गए थुनिन्छ, थुनियो भने यहाँ फेरि उफ्रिन्छन्, बाँदर उफ्रियो भन्दा चर्को उफ्रिन्छन्, मण्डलाको एउटा रुखमा कि हुँदैन, गमला फुटाएर मसी खप्नु छैन, सिकाएकै त्यही हुन्छ। अहिलेको परिस्थितिमा माओवादीका मुद्दाहरूमाथि केही प्रश्न उठेका छन् भने सडकमा राजावादीको गतिविधि बढ्दैछ भने पूर्व राजा स्वयं यस्ता कार्यक्रममा उपस्थित भइरहेका छन्। जहाँ प्रजातन्त्र दिवसको अवसर पारेर सहकार्य गर्न दलहरूलाई आग्रह नै गरेका उनले अब आफू मौन बस्न नसक्ने समेत बताइसकेका छन्। यो परिस्थितिमा प्रचण्डमाथि रिट दर्ता गर्न आदेश आएको हो भने रिट दायर गर्ने समेत उनले सहकार्य गरेका काङ्ग्रेसकै नेताहरू छन्। जसले तरङ्गित बनेको माओवादीका नेता सशङ्कित छन् भने त्यसको जवाफमा आज एकैचोटि फायर खोल्न थालेका छन्। प्रचण्डले भन्ने गरेको दबाब र घेराबन्दी समेत यसैको सङ्केत हो। उनका अनुसार उनी अहिले घेराबन्दी विरुद्ध लडिरहेका छन्। यसले पूर्व माओवादी एक ठाउँमा आउनुपर्नेमा देखिएको बताएका उनले, तैँले मैले नभनी फेरि एक ठाउँमा केन्द्रित हुने समय आयो भन्ने महसुस गर्ने हो भने एकतालाई कसैले रोक्न नसक्ने समेत बताएका छन्। त्यसो भए मात्र लडाकुका समस्या र द्वन्द्वकालीन मुद्दाहरूलाई सम्बोधन गर्ने वातावरण बन्न सक्ने उनको भनाइ छ। अर्थात् उनीमाथि उठिरहेको यो प्रश्नलाई यो माओवादीले त्यसको जिम्मेवारी लिनुपर्ने, उत्तरदायित्व वहन गर्नुपर्ने र त्यसका लागि सम्पूर्ण हिजो जनयुद्धमा होमिएका माओवादी कमान्डरहरू एक हुनुपर्ने र यो प्रतिगामी उनीहरूको शब्दमा भन्दा प्रतिगामी शक्ति विरुद्ध लड्ने बेला आएको भनेर प्रचण्डले भन्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले भनेका छन्, मैले जनयुद्धको कमान्डरको हैसियतले अहिले पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा विभिन्न खाले दबाब र घेराबन्दीका विरुद्ध म लडिराखेको छु भन्ने छ मलाई चाहिँ। र मैले के ठान्छु भने विप्लवजी, बाबुरामजी, धर्मेन्द्र, किरणजीहरू पनि लडिराख्नु भएकै देख्छु आजभोलि, पहिला जस्तो छैन। घटनाक्रमहरू सबै आआफ्नो ढङ्गले हामी लडिराखेकै छौँ। हामी सबै लडाइँ लडिराखेका शक्तिहरू एक ठाउँमा केन्द्रित भएर लड्यो भने यो अझै हुनसक्छ, यो अमर हुनसक्छ। अनि मात्रै हामीले शहीद बेपत्ता योद्धाका सपनाहरूप्रति इमान्दार भएको ठहरिन्छ। एकातिर माओवादीमाथि उठिरहेका प्रश्न, अर्कातिर अदालतको यो आदेशले धेरैको उनीहरूको झस्का चस्का र चासो व्यक्त गर्ने अवस्था बनाइदिएको छ। फलत माओवादीप्रति उठिरहेका प्रश्नमा विप्लव पनि खरो प्रतिकारमा उत्रेका छन्। अचेल माओवादीलाई शब्द नै पिच्छे लुटेरा अपराधी फटा भन्ने गरेको प्रति निकै आक्रोशित सुनिएका उनले माओवादीलाई अपराधीकरण गर्ने अधिकार यो लोकतन्त्रलाई नरहेको बताएका छन्। त्यसो भए इतिहास दोहोरिने बताएका उनले माओवादीलाई अपराधी र हत्यारा भन्ने मान्छेलाई
ठेगान लगाउन तागत रहेको धम्कीको भाषा नै बोलेका छन्। अर्थात् आफूमाथि यो प्रश्न किन उठिरहेको छ भनेर त्यसको जवाब खोज्ने र त्यसबाट अगाडि बढ्ने भन्दा धम्कीको भाषाबाट अझै पनि उनीहरू माथि उठ्न सकेका छैनन्। अर्थात् प्रचण्ड हाँसेर पचाए पनि, बाबुराम हचा हाँसेर पचाए पनि, हिजो माओवादीको एउटा कमान्डर भएको नाताले आफूले त्यो पचाउन नसक्ने विप्लवको भनाइ छ। यहाँ त यो त हुन्छ, हामीले भनेका हौँ। आज त के भनिँदैछ भन्दाखेरि यो सारा माओवादीले बिगार्यो, भत्कायो, होइन? अपराधीहरू भाषणै पिच्छे के, लुटेराहरू बजारमा त यो छ। प्रचण्डजी के गर्नुहुन्छ उहाँको कुरा, तर मैले के भनेको छु भने माओवादीलाई अपराधी र हत्यारा भन्ने मान्छेलाई ठेगान लाउने हामीसँग तागत छ, हामीलाई लागेको छ। अपराधी जो बनाउन खोजेको छ र व्याख्या गर्न खोजेको छ नि, मैले यो पनि भनेको छु, ती मान्छे जनयुद्धमा भेटिएका भए सायद त्यहीँ सिद्धिन्थे। आज तपाईँको साम्राज्यवादीहरूको उचालाइमा लागेर, आज मुठीभर मान्छेहरूको उचालाइमा लागेर झुटलाई सत्य र सत्यलाई झुट बनाउने जो प्रयत्न गरिँदैछ, बेपत्ता योद्धाहरूको बारेमा कुनै नबोलेर उल्टो तपाईँको चाहिँ अपराधी जस्तो जो बनाउन खोजिँदैछ नि, असम्भव, त्यो सम्भव छैन। बाबुरामजीले जति लोकतन्त्रको व्याख्या गरे पनि, एबिसिडी मान्छेले जति व्याख्या गरे पनि उहाँहरूको ठिक छ, तर हाम्रो लागि अस्वीकार छ त्यो कुरा। यो लोकतन्त्रमा माओवादीलाई अपराधी बनाउने अधिकार छैन। यो लोकतन्त्रमा बनाउन खोजिँदैछ नि, माओवादीलाई अपराधी बनाउन खोजियो भने इतिहास दोहोरिन्छ। मैले प्रचण्ड कमललाई भने पनि शहीदहरूको प्रस्ताव तपाईँले क्याबिनेटमा लानुहोस्, तपाईँलाई हाम्रो सहयोग हुन्छ, लानु पऱ्यो। पास गर्छन् कि गर्दैन कुरा छोडिदिनुहोस् न, क्याबिनेटमा पेस गर्नुहोस्। यिनी राष्ट्रिय शहीद हुन् भनेर क्याबिनेटमा पेस गर्नुहोस्। बेपत्ता योद्धाहरूको स्थिति के छ, राज्य बोल्नुपर्छ। त्यहाँ हाम्रो पार्टी तयार छ सहयोग गर्नुको लागि, हामी तयार छौँ नि। त्यसैले आजको जो आन्दोलन यहाँ आइपुगेको छ, योमा के छ कमल भन्दाखेरि, हामी हैरान हुनुपर्ने, धेरै निराश हुनुपर्ने जरुरी छैन। हाम्रो देश यही हो, हामी यहीँ छौँ, तपाईँ हामी छौँ, हामी जिउँदो मान्छेहरू छौँ, हामी लास होइनौँ। अलिअलि तपाईँको लासको गन्ध आउँछ। हिजो प्रचण्ड कमरेडलाई तपाईँको चाहिँ के अरे मुद्दा दायरहरू कोही बोल्दैन कि सडकमा, मैले त बोलेँ, तर उहाँको पार्टी कता गयो, मान्छे छैनन् क्या हो। तर राजनीतिक विश्लेषकहरू भने यो मैदान माओवादीले नै दिएको बताउँछन्। द्वन्द्वकालीन मुद्दाहरू सम्बोधनमा गए आफू पनि परिने डरमा रहेका उनीहरूलाई द्वन्द्वका नाममा भएका मानव अधिकार विरोधी क्रूर घटना थाहा नहुने कुरै भएन, जसले उनीहरू भर्सक आफू अनुकूल कानुन बनाउने आयोगमा पनि त्यस्तै मानिस पठाउने प्रयास र चाहनाले नै यसको निकास पाउन नसकेको उनीहरूको तर्क छ। फलत भर्सक अलमल गर्ने र पीडित पक्षले बिर्सियोस् भन्ने सोचमा रहेका उनीहरूलाई दुई पीडितले रिट दायर गरेपछि सातो जानु स्वाभाविक भएको विश्लेषकहरूको तर्क छ। अर्थात् पीडितहरूलाई न्याय दिने भनिएको बाटोमै व्यवधान भएपछि नयाँ विकल्प र कानुनी उपचारको बाटो खोज्नु नौलो कुरा नभएको बताउने उनीहरू माओवादीलाई भागेर ठाउँ जाने ठाउँ कतै नरहेको दावी गर्छन्। विगतमा पनि यस्ता विभिन्न समयमा उठ्ने गरेका र प्रश्नहरूको घेराबाट उनीहरूलाई प्रश्नको कसीमा राख्ने गरिएको र यो अझ दिन प्रतिदिन बलियो बन्दै गएको बताउने उनीहरू मानव अधिकार विरोधी ती क्रूर र जर्जर जुन घटनाहरू थिए, ती दर्दनाक घटनाहरू थिए, त्यहाँबाट उम्किने कुनै पक्षलाई, सरकार पक्षलाई अथवा माओवादी पक्षलाई त्यो नरहेको र त्यो अन्त्यत त्यसले एउटा निकास दिनुपर्ने बताउँछन्। अर्थात् एकातिर आयोग गठन गर्ने र अर्कातिर अदालत जान आयोग गठन गरेर रोक्ने र आयोगले पनि काम नगरेर यो हलो अड्काउने र गोरु छुट्ने अवस्था जुन छ त्यसले माओवादीलाई पनि घाटा गरेको र यो लामो समयसम्म नटिक्ने विश्लेषकहरूको तर्क छ। अहिले हालेको मुद्दा त अब ठिक हो, वास्तवमा के छ भने मुद्दा हाल्नै पर्ने उहाँहरूलाई, उहाँहरूलाई त अब त्यही मात्रै यत्रो चाहिँ मात्रै मानवता विरुद्धको अपराध पनि धेरै गर्नुभएको छ, उहाँहरूले सुनि नसक्नु अपराध छ यो, हामीले थाहा पाएसम्म हाम्रै कतिपय चाहिँ मात्रै व्यक्तिहरू जो छ अलि चिनजानका व्यक्तिहरू पनि परेका छन्। अब कस्तोसम्म भन्नाला भने त्यो बेलामा परिवारसँग सुतिरहेको एउटा लोग्नेलाई त्यहाँबाट थुतेर ल्याएर आँगनमा ल्याएर गिँडेका कुराहरू परिवारले अगाडि तपाईँको भनौँ न अब तपाईँको चाहिँ पढाइरहेको चाहिँ हेडमास्टरलाई ल्याएर त्यही स्कुलको चाहिँ तल्लोपट्टि चाहिँ रुख बाँधेर होइन अब विद्यार्थीकै अगाडि अब यस्ता घटनाहरू जुन छ त्यो त वास्तवमा मानवता जगन्य अपराधहरू जुन गर्नुभएको छ त्यो कुरालाई सकेसम्म चाहिँ उहाँहरू दबाउन चाहनुहुन्छ भन्ने कुरा छ। र अर्को कुरा के छ भने ए टिआरसीकै कुरा गरौँ न, टिआरसी त तपाईँको छ महिनाभित्र सबै काम सक्ने भने हो नि त, एक त टिआरसीको चाहिँ ऐन नियमहरू त्यस्तै बनाउनु भएको छ, त्यस्तै बनाउनु भएको छ, त्यहाँ माथि चाहिँ त्यो टिआरसीमा सत्य निरूपण तथा मिलामिलाप आयोगमा आयोगको स्तरमा चाहिँ सदस्यहरू अथवा चाहिँ ऊहरू चाहिँ मतलब आयुक्तहरू जम्मै उहाँकै आफ्नै झोलेहरू आफ्नै चाहिँ यसम्यानहरू हाल्नुहुन्छ, जसले गर्दाखेरिमा के छ भने उनीहरूले अब कसरी काम गर्ने, किनभने अब उनीहरूले चाहिँ मतलब अब चाहिँ प्रचण्डका मान्छे हालिसकेपछि प्रचण्डले त्यही लाइनबाट काम गर्नु पऱ्यो,
त्यो लाइन आएर काम गर्दाखेरिमा चाहिँ अब कामै हुन सक्ने स्थिति छैन अनि त्यसले गर्दा काम चाहिँ ठप्पै भएको छ वास्तवमा त्यो चाहिँ एउटा उसमा जटिलतामा एउटा गाँठो परेर बसेको छ अब केही गरी चाहिँ मतलब अदालतमा कोही गयो उजुरी गर्न गयो भनेदेखि द्वन्द्वकालीन मुद्दाको लागि त हाम्रो टिआरसी छैन छैन सत्यनिर्भर छ मेले हुँदैछ किन किन चाहिँ मतलब मुद्दा शान्ति प्रक्रिया भन्न खोज्यो फेरि यतातिर मुद्दाहरूलाई नदिने मुद्दाहरूलाई नदिने अर्कोतिर चाहिँ यी यतातिर चाहिँ टिआरसी त्यो चाहिँ सत्यनिर्भर मेले मिलाप आयोगलाई पनि काम गर्न नदिने यसरी चाहिँ के अरे हलो अड्काएर गोरु पिट्ने भनेको जस्तो हलो अड्काएर गोरु पिट्ने काम चाहिँ भइरहेको छ यहाँ मानवता विरुद्धको अपराध एकदम क्रूर कर्महरू गरेका छौँ क्रूर अपराधहरू गरेका छौँ जघन्य अपराधहरू गरेका छौँ मानवता विरुद्धको अपराधहरू गरेका छौँ जुन चाहिँ वास्तवमा चाहिँ विश्वलाई नै सह्य हुँदैन चाहिँ मतलब दुनियाँलाई सह्य हुँदैन जनतालाई सह्य हुँदैन यो कुरा चाहिँ खोला सकेसम्म ढाकछोप गर्नुपर्छ भनेर उहाँहरू यसलाई ढाकछोप गरेर अगाडि बढ्न चाहनुहुन्छ तर यहाँ पनि द्वन्द्वको एक पक्ष माओवादी पार्टी थियो भने सत्य हो भने त्यही यथार्थमा टेकेर शान्ति सम्झौता भएको सबैले स्वीकारेर नै अहिलेसम्मको स्थिति आएको चाहिँ हो फलत सन्तुलित विश्लेषण गर्दा एक पक्षले मात्र ती सबै मृत्युको जिम्मा लिने भन्ने हुन्न जहाँ 5,000 प्रचण्डले जिम्मा लिए बाँकी 12,000 द्वन्द्व बाहेकको अवस्थामा मारियो भन्ने निष्कर्ष निस्किन्छ अहिले प्रचण्ड प्रधानमन्त्री भएका र काङ्ग्रेस सभापति देउवा 12,000 मध्येको ठुलो हिस्साको जिम्मा लिनुपर्ने र अवस्थामा छ किनभने त्यति बेलाको सरकार पक्ष उनी पनि हुन् तर यी दुवैको अहिले मिलन छ जसले उनीहरू द्वन्द्वकालीन मुद्दामा कति सचेत छन् अबका कदमले देखिनेछ तर यो विषय अहिले अदालतमा पुग्नुको एउटै कारण यो विवादलाई सार्वजनिक खपतबाट सधैँको लागि टुङ्ग्याउने योजना होइन भनेर विश्वास गर्न सकिने ठाउँ भने छैन जसले अरूलाई माओवादी थर्काउने अस्त्र बनेको छ भने पनि कहीँ कतै माओवादीलाई पनि तिमीहरू पनि त त्यसमा छौ भन्दै फुत्किने बाटो पनि मिलेको छ यसको अर्थ यो मुद्दाले माओवादीलाई पेले पनि काले काले मिलेर खाउँ भालेको अवस्था सिर्जना गर्न पनि मद्दत मिलेको छ जहाँ सबै दल यसपछि सचेत हुनुपर्ने देखिए पनि समयअनुसार फेरिने उनीहरूको बोलीले पनि यसलाई अझ घिजोलिरहेको छ गाँठो पारिरहेको छ यद्यपि यसले पीडितहरूले द्वन्द्वको पीडा बिर्सेर अघि जालन् र आफूलाई शान्ति मिल्ला भन्ने सोच चाहिँ नेतृत्वले भइन्जेल भने यो नेतृत्वमा भइन्जेल भने भोलिका दिनमा यस्ता मुद्दाको खात अदालततिरै नलाग्ला भन्न सकिन्न हिजो शान्ति सम्झौताका नाममा यो आयोग बनाउने यहाँ त्यहाँ भन्ने कुरालाई पछाडि राखेर पहिले न्यायको कुरा हुन्छ भन्ने खालको अवस्था नआउला भन्न सकिँदैन त्यो अवस्था आयो भने त्यो अझ दर्दनाक बन्न सक्छ हवस् त एबिसी चेकको आजको श्रृङ्खला यति नै अर्को श्रृङ्खलामा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ तबसम्मका लागि आज्ञा दिनुहोस् नमस्कार